फिल्मी कुरा समेट्छौं सम्पूर्ण कुरा। सबभन्दा पहिला सम्पूर्ण मिडियाकर्मी सञ्चारकर्मी साथीहरूलाई सञ्चार माध्यमलाई हृदयदेखि हाम्रो टिमको अनि व्यक्तिगत तर्फ म शीतल भेट बस्यालतर्फबाट नमस्कार गर्दछु। अहिले पछिल्लो समयमा तरिकाले चाहिँ उहाँको चाहिँ उद्धार गर्ने प्रयास गऱ्यौँ। हाम्रो उद्धार गर्ने प्रयास, हामी भगवान् त होइन, त्यसैले पनि त हामी भनौँ न हामीले जस्तो चाहिँ प्रयास गऱ्यौँ त्यो प्रयास सफल नभए पनि उहाँ चाहिँ दिवंगत भइसक्नु भएको छ। र पनि आज हामीले चाहिँ फ्लिप बचाउ अभियानको लागि हामीले जति रकमहरू उठाएको थियौँ र बचेको रकम के गर्ने भन्ने विषयमा पनि यहाँहरू सबैलाई अपडेट गरेकै थियौँ। हामीले रकम बच्यो भने अथवा चाहिँ यस्तो भयो भने चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ मिडियाबाटै हामीले प्रसारण गर्नेछौँ, सबैलाई बोलाउनेछौँ, जानकारी गराउनेछौँ भनेका थियौँ। र त्यसै कारणले आज हामीले चाहिँ हाम्रो रकम खर्च भएको र बचेको रकमको बारेमा जानकारी दिँदैछौँ। र फ्लिप यो संसारमा हुनुहुन्न उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्छौँ। र हामीले हाम्रो तर्फबाट जसरी बेलायती नागरिकलाई चाहिँ उपचार गऱ्यौँ भने बेलायती नागरिक फ्लिपको दिवंगत भएकै दिन हाम्रो टिमलाई फेरि फोन आयो र फोन आइसकेपछि वीर हस्टलमा अल्पत्र अवस्थामा हुनुभएका दिदीबहिनीहरू दुई तिनजना चाहिँ फेरि अहिले हामीले चाहिँ हाम्रो टिमले यहाँ उद्धार गरिरहेछ। त्यसैले वीर हस्टलमै यहाँहरूलाई हामीले बोलाएको कारण के हो भने हामीले यहाँ फेरि उद्धारको क्रमलाई चाहिँ अगाडि बढाएको छौँ। र सँगै फ्लिपको जुन उपचार पछि रहेको रकम छ त्यो रकमलाई चाहिँ अब हामीले सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तक मिडियाकर्मी साथीहरू सबैको राय सुझाव अनुसार नै हामीले अब नेपाली धेरै त्यस्ता अप्ठ्यारोमा परेका हरूलाई चाहिँ सहयोग गर्नको लागि हामी अगाडि बढिरहेको छौँ। त्यसैले गर्दाखेरि सबैको साथले नै त्यो रकम जम्मा भयो र हामीले उपचार गर्न सफल भयौँ भने अब फेरि सबैको साथले हामीले उपचार गर्दैछौँ। तर यसलाई चाहिँ जुन तरिकाले बाहिरबाट हामीले जुन सुन्नमा आउँछ त्यस्तो तरिकाले नभइकन हामी जसरी गएको छौँ यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सुरुदेखि अहिलेसम्म सबै अपडेटहरू थाहा छ। हजुरहरू नै सङ्कलनमा जानुहुन्थ्यो, सँगै धेरै सहयात्री साथीहरू हुनुहुन्छ, यहाँहरूलाई सबै त थाहा नै छ। त्यो विषयमा मैले भन्नै पर्दैन। हामीले बचेको रकम के गर्ने कसो गर्ने र कति बचेको छ भन्ने कुरा स्पष्ट पार्नलाई यहाँ आएको छौँ। धन्यवाद। यत्रो अहिलेसम्म फिलिप मरेको त स्वर्गवास भएको त एक हप्ता भयो नि त, तपाईँहरूले त अहिले आएर बल्ल के गर्ने भनेर सोध्दै हुनुहुन्छ। राम्रो क्वेसन गर्नुभयो, यो क्वेसनको उत्तर दिनु जरुरी छ। राम्रो क्वेसन गर्नुभयो। कुनै पनि मानिसको मृत्यु हुनु त्यो खुसीको कुरा होइन, खुसीको माहौल होइन। हेर्नुहोस्, हामी सञ्चार क्षेत्रमा काम गर्छौँ, हामी सञ्चारकर्मी पनि हौँ भने अर्को रूपमा हामी मानव हौँ र हामीसँग मानवीय संवेदना छ। हामीलाई पनि अप्ठ्यारा हुनसक्छन्, असजिला हुनसक्छन्। कहिलेकाहीँ आफूले बोलेको सानो कुराले कसैलाई ठुलो असर पर्छ। ऊ सधैँ छ तर पनि एउटा शब्द मैले केही भनौँ न चाहिँ नै पाउँछु भन्ने नाउँमा केही बोल्दाखेरि उसको जीवनमा, उसको व्यक्तिगत जीवनमा अथवा हरेक ठाउँमा असर पर्छ कि भनेर सोच्नु हामी जस्तो युवाहरूको दायित्व कर्तव्य हुन आउँछ र हामीले सोच्नुपर्ने जिम्मेवारी पनि हुन आउँछ। त्यस कारणले गर्दाखेरि हामी सबैजना टिममा छौँ, रकमहरूको हिसाब किताब हुनु पऱ्यो होइन नर्भिकमा। त्यसपछि बल्ल सबै कुरा स्पष्ट जानकारी दिन पायौँ भने तपाईँहरूले पनि त राम्रो समाचार पाउनुहुन्छ। गलत समाचार पाउनु भएन एउटा कुरा, र अर्को कुरा अहिले म आफै आइरहेको छु, म बिरामी छु, 5-7 दिन म हस्टेलमा हस्टेलबाट गइसकेपछि म बेड रेस्ट गर्नु पऱ्यो। अहिले पनि म 4:30 बजे उपचारको लागि जान भन्दै थिएँ, फेरि अब सञ्चार गर्ने साथीहरूलाई बोलाइसकेपछि त दिनु पऱ्यो भनेर होइन सबै कुराहरू स्पष्ट जानकारी गराउनुपर्छ, टिम सबै बसेर दिनुपर्छ भनेर लाग्यो भने अर्को कुरा यहाँको क्वेसनको उत्तर अर्को कुरा पनि के हो भने हामी फ्लिप मात्रै बचाउँदै थिएनौँ, फ्लिपको उपचारको लागि मात्रै लागेका थिएनौँ। हामी त नेपाली धेरै दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् त कस्तो अल्पत्रमा हुनुहुन्छ। हामीले अप्ठ्यारोमा परेका त्यस्ता दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नतिर लाग्ने हो नि। त्यसैले हामीलाई तत्काल खबर आइसकेपछि हामीले एउटा मान्छे, यो कुरा पहिला पनि भनेको थियो नि, जति बेला फ्लिपको रेस्क्यु गर्ने बेलामा हामीले भनेको थियौँ पहिला प्राण बचाउने हो सकभर बाँचेसम्म, त्यसपछि बल्ल अरू कुरा भनेको थियौँ नि। त्यस्तै कुनै मान्छेले हामी अप्ठ्यारोमा पऱ्यौँ, अल्पत्रमा पऱ्यौँ अथवा यस्तो भयो भनेर सम्पर्क गरिसकेपछि हामी त्यहाँ बचाउन पुग्नु पऱ्यो नि, हाम्रो मानवीय धर्म हो नि। त्यो कारणले चाहिँ हामीले आजको दिन
अब सबैलाई बोलाएर चाहिँ क्लियर गर्नुपर्छ सबै कुरा जानकारी दिनु अनि अर्को कुरा के बाहिर आइराछ मिडिया भने तपाईहरुले कुरा लुकाइदिएको कारण रजनी सुसाइड गर्ने केसमा गएको छ रे भन्ने पनि हल्ला सुनेछ ल सुन्नुस् न हल्लाको पछि लाग्ने हो त हामी जस्तो हुन्छ हामीले मैले अघि नै कुरा गरे यसमा बुझ्नु है यसमा कुरा काट्न चाहिँ जस्तै रजनी गोयललाई चाहिँ मैले नै क्रिस्टिनालाई फोन गरेको थिएँ एक दिन अगाडि है मैले सुनेको थिएँ फिलिपको पैसा छ अरे यताउति भन्ने कुरामा एक दिन अगाडि मैले जस्ट इन्टरभ्यूलाई होइन बुझ्नको लागि न्युज बनाउनलाई के छ क्रिस्टिना पैसा छ अरे यस्तो छ अरे उसो छ अरे भनेर मैले क्रिस्टिनालाई फोन गर्दाखेरि तपाईँलाई खोजिरहेको थिएँ अब यहाँले के हो यो कुरा चाहिँ खास अलिकति उसलाई मात्र नराम्रो भन्न मिल्दैन नि त होइन एकछिन है हामीले हाम्रो पाँचैजनाको तिनको एउटा मात्रै उत्तर हो यहाँहरूले के बुझ्नुहोस् भने एउटा व्यक्ति मरेको छ उहाँ दिवङ्गत हुनुभएको छ उहाँलाई उपचार गर्दा गर्दै हामी असफल हामी कति दुःखी छौँ होला हामी कति पीडामा छौँ होला हामीले त बचाएर पठाउनु पाएको भए भन्ने हाम्रो कस्तो सोच थियो होइन हामीले रात दिन नभनिकन आज आफू अस्वस्थ भए भए पनि उहाँलाई बचाउनुको लागि खट्नुकोमा त कुनै स्वार्थ थिएन नि हजुर यो कुरालाई बुझ्नु पऱ्यो अर्को कुरा के बुझ्नु पऱ्यो भने हामी जब सुरुदेखि नै सम्पूर्ण मिडियाका साथीहरूलाई अपडेट गर्दै गइरहेछौँ भने हामीले त्यो पैसाको लागि अथवा त्यो रकमको लागि त हामीले काम गरेनौँ होला होइन र उपचारमा हामीले कमजोरी राख्थ्यौँ भने अब उपचार गरेर उहाँलाई सकभर बचाउन सकिन्छ कि भनेर नर्भिकसम्म पुर्याउँदाखेरि ठुलो हस्पिटल महँगो हस्पिटलको कुरो आउँछ होइन फेरि विभिन्न तर्क वितर्कहरू आउँछन् होइन त्यसैले गर्दाखेरि यो विवादको कुराहरू गर्ने होइन कहिले पनि उहाँको हामीले पुण्यतिथिमा हामीले केही गर्न खोजिरहेको छौँ भने उदाहरण खोजिरहेको छौँ भने हामीले त अब त चिरशान्तिको कामना गर्ने हो हामीले कसरी हुन्छ अब नेपाली दाजुभाइ दिदीबहिनी अल्पत्र परेकालाई सहयोग गर्ने हो हामीले यस्तो कुराहरूलाई विवादमा ल्याउँदै झन् विवादमा ल्याउँदै गर्ने होइन तर जुन कुरा रजनीका कुरा आए अरू कसैको कुरा आउँछन् भने हामी के भन्छौँ भने उहाँहरूलाई हाम्रो कुनै गुनासो छैन किनभने हामी गोप्य रूपमा लुकीछिपी रूपमा यो काम गरेको भए अलि अप्ठ्यारो हुन्थ्यो होला हामीले त हरेक दिन मिडियाकर्मी साथीहरूलाई अपडेट गरेका छौँ ल ठिक छ अब सुन्नुहोस् न हजुर नर्भिक हस्पिटलमा जानुभएको थियो कति मिडियाकर्मी साथीहरू धेरै मिडियाकर्मी साथीहरू नर्भिक हस्पिटलमा त पुग्नु भएको थियो फ्लिपलाई भेट्नुभयो कि भएन फ्लिपलाई भेट्नु भएन नि अब मान्नुहोस् हस्पिटल प्रशासनले फ्लिपलाई भेट्ने कि नभेट्ने भनेर इजाजत हस्पिटल प्रशासनले दिने हो कि हामीले दिने हो एमआइसियुमा राखेको बिरामीलाई कस्तो कन्डिसनमा कसरी मात्रै भेट्न पाइन्छ अथवा के हुन्छ भन्ने कुराको जानकारी म डक्टर पनि होइन म हस्पिटल प्रशासनसँग सम्बन्धित व्यक्ति पनि होइन त्यसैले हामीले पछिल्लो समय तपाईँको नर्भिक हस्पिटलको एमडी रवि सरसँग भेट्नकै लागि पनि सबैलाई भनौँ न भेटाउन त भन्ने हिसाबले भन्न खोजेको सम्बन्धित मान्छेलाई कसैलाई पनि भेटाउन त भन्ने हिसाबले जाँदाखेरि उहाँले के भन्नुभएको सर पहिला मान्छेको प्राण रक्षा गरेको ऊ बाँचेर बल्ल भेटाउँदा राम्रो होइन ऊ उपचारको क्रममा छ अहिले भेटेर सङ्क्रमण रोपन्न सक्ला उसलाई गाह्रो होला त्यो त राम्रो होइन अब मान्नुहोस् न त हामी नर्भिक हस्पिटलसँग सम्बन्धित व्यक्ति हो होइन न त हामी सम्बन्धित डक्टर हो अनि हामीले त्यहाँसम्म पुग्ने क्रममा चाहिँ त्यसो भने त भोलि अर्को व्यक्ति आएर कसैले कसैलाई भेट्न पाएन भनेर गुनासो गऱ्यो भने त्यसको उत्तर दिन सक्ने सामर्थ्य हामीले कसरी हुनसक्छ कि हामी हस्पिटल प्रशासन होइन नि हजुर त्यो कुरालाई बुझ्नुहोस् है क्लियर गरिदिएको मैले जस्तै क्रिस्टिनाभित्र जाँदाखेरि फिलिपलाई हेर्न जाँदाखेरि केही नहुने यस्तो मतलब वीरदेखि हजुरहरूलाई थाहा छ होइन केएमसी हुँदै नर्भिकसम्म नर्भिकको मर्सरीदेखि जब कस्टडी ट्रान्सफर नहुनु जेलसम्म मेरो प्लस हाम्रो टिमको नेतृत्वमा थियो होइन त्यस्तो अनुसार इभन हाम्रो टिमको मान्छेलाई पनि भेट्ने इजाजत थिएन क्या हामीलाई त्यस्तो क्रिस्टिनाले भेट्ने भन्ने कुरा त्यो पोइन्ट होइन होइन सङ्क्रमण सर्छ नसर्छ यो क्वेसन होइन क्या हजुरहरू पनि आउनुहुन्थ्यो त्यस्तै गरी रजनीले भेट्दा चाहिँ सङ्क्रमण नसर्ने क्रिस्टिनाले भेट्दाखेरि चाहिँ सङ्क्रमण सर्ने भन्ने कुरा चाहिँ होइन हस्पिटलमा चाहिँ होइन के अरे मैले मेरो जिम्मेवारीमा आएको प्लस हाम्रो टिमको जिम्मेवारीमा आएको भने पछाडि एकजनाको नाम देऊ जसले चाहिँ तिमी आएर हेर्न पाउँछ भनेर भन्नुभएको थियो होइन त्यसमा मेरो नाम थियो त्यही भएर मात्रै भेट्न पाउने हो कसैको सङ्क्रमण सर्ने नसर्ने भन्ने कुरै हुँदैन अझ के क्लियर हौँ भने म केटी मान्छे होइन फिलिप केटा मान्छे त्यस्तो अनुसार त दाइले पाउनुपर्ने हो नि त होइन तर पनि हस्पिटलले मलाई दिनुभएको थियो क्या हस्पिटलले दिएको इजाजत अनुसार मात्रै मैले भेटेको त्यो हस्पिटल प्रशासनको कुरा हो कि मैले भेट्न पाएँ
होइन अब हामीले रोकेको होइन क्या हजुरहरूलाई पनि हजुरहरूलाई पनि भेट्न पाउनु हुन्थ्यो पहिले नै गोपीजीलाई राख्नु भएको थियो अरे तपाईँहरू भएन अरे भन्ने कुरा ठिक छ ठिक छ राम्रो क्वेसन यसको पनि स्पष्टीकरण दिनु जरुरी छ है यहाँलाई जानकारी गराउँछु म मेरो सम्बन्धित व्यक्ति हस्पिटलमा छ भने हस्पिटलमा अर्को कुनै अपरिचित मान्छे आएर म उद्धार गर्दैछु भनेर बस्यो भने मैले बिरामी छोडेर जान्छु जान्छु कि जाँदैन अनि मलाई उपचार गर्न सहयोग गर्छ भने त झन् सहयोग आयो भनेर खुसी भएर सँगै गइन्छ नि त होइन उहाँले पनि त्यति बेला रेस्क्यु गर्ने बेलामा हुनुहुन्थ्यो उहाँलाई न त हामीले नआउनुहोस् तपाईँ भनेको होइन नि त हामी त के बुझ्नु भने यहाँ गलत के कुरामा चाहिँ नि अलिकति विवाद जस्तो देख्यो भने अर्को क्वेसन कृष्ण मैले भिडियोमा भिडियोको अनुसार भनेको छु कृष्णजीलाई पैसा दिँदाखेरि कृष्णजीले हामी अभियानको पैसा छ लिँदैनौँ भन्नुभयो रजनीको पैसा भन्ने टुरिस्ट पुलिस हुनुहुन्छ त्यहाँ होइन तेस्रो दिन भेट्नुभयो एउटा कुरा के भनौँ भने संविधानको धारा अनुसार हेर्नुहोस् होइन कानुन अनुसार हरेक व्यक्तिको गोपनीयताको अधिकार हुन्छ हामीसँग कति बिल छ जसमा चाहिँ यदि कसैले मैले दिएको पैसा चाहिँ नबन भनेर लेखेको छ भनेको छ भने हामीले अनुहन भनेर लेखिदिएको छौँ रजनीले मैले फिलिपसँग भेटेको कुरा म र फिलिपको कुरा होइन मिडियामा नभन्नु भनेको थियो म मिडियामा आउन चाहन्न भनेको थियो त्यही भएर हेर्नुहोस् रजनीले प्रेस मिट गरेर म फिलिपलाई भेट्न आएको छु भनेदेखि त हामीले त भनेको छैनौँ नि ऊ आएको छ भनेर होइन उसको गोपनीयताको कदर गरेर हामीले नभनेको मात्रै हो टुरिस्ट पुलिस आएर होइन टुरिस्ट पुलिस हुनुहुन्छ हेर्नुहोस् उहाँलाई गएर सोध्नुहोस् उहाँले के भन्नुभएको छ भने नि एम्बेसीले चाहिँ मसँग 48,000 पैसा छ यो मेगा ब्याङ्कको एटिएम हो लिनु भनेर भन्नुभएको होइन त्यहीसँग के भन्नुभएको छ भने होइन तर म पैसा दिन्न किनकि फिलिपको मृत्युपछिको दाह संस्कार चाहिँ मैले गर्नुपर्छ अनि त्यस पछाडि यो कार्डमा भएको पैसा यो 48,000 पैसा चाहिँ मलाई राख्नु भनेको छ भनेर भन्नुभएको हेर्नुहोस् त्यही भएर यो कुरा पनि क्लियर बुझ्नुहोस् कि हामीले कसैले हामीलाई पैसा दिइरहेको छ अनि हामीलाई यति पैसा चाहिरहेको बेला हामीले नलिने त कुरै आउँदैन नि एउटा कुरा यहाँले भनेको कुरा जस्तै रजनीको विषयमा कुरा गर्नुभयो उहाँ कुनै पनि एङ्गलमा गलत हामीले मान्दैन होइन उहाँले के भन्नुभयो कसो भन्नुभयो भनेर सोध्नुभयो भने उहाँले हामीलाई भन्नुभएको छैन हामीले सुनेका छैनौँ देखेका छैनौँ त्यस कारणले रजनीको बारेमा हामी कुनै पनि कसैको बारेमा पनि यो क्लिपसँग सम्बन्धित विषयमा हामी रेस्क्यु गरेका र हामीले के गर्यौँ भन्ने कुरा चाहिँ त्यो दिन्छौँ एउटा र अर्को कुरा जुन अहिले भर्खरै रजनीका विषयमा यहाँहरूले जुन कुराहरू गर्नु भनौँ न रजनीसँग सम्बन्धित कुराहरू गर्नुभयो कतिपय कुराहरू पर्सनल्ली उहाँले भनेका कुराहरूलाई चाहिँ हामीले अपडेट गर्नु हुँदैन त्यो राम्रो भए पनि नराम्रो भए पनि सबै कुरा चाहिँ सबै भन्नैपर्छ भन्ने हुँदैन जुन चाहिने कुरा हो आवश्यक हो होइन हामीले फ्ल्यास आउट गर्नुपर्छ सबै दर्शक श्रोताहरूसम्म पुग्नुपर्छ भन्ने कुरा दिनु आवश्यक हो किनभने उहाँको पनि त आफ्नो जिन्दगी छ व्यक्तिगत जिन्दगी छ होइन त्यसैले गर्दा अब व्यक्तिगत जिन्दगी छ भन्ने बित्तिकै उहाँले गलत कुरा गर्नुभएको होइन तर कतिपय कुराहरू मिडियामा आएर बोल्नै पर्छ भन्ने नहुने कुराहरूलाई बोल्नु आवश्यकता हुँदैन होइन र किनभने त्यसले कुनै राम्रो र नराम्रो कुनै असर पार्दैन बढी भने त्यो विषयमा बोल्नु आवश्यक भएन अब त्यो विषयमा दीपक सरले बोल्नुहुन्छ त्योभन्दा अगाडि मैले थोरै जोड दिन्छु है यो मेरो विषयमा जोड दिन्छु दाह संस्कारको दिन म उपस्थित थिएँ म मात्रै उपस्थित नभएको सुन्नुहोस् है अरू सबैले के गर्नुभएको छ यहाँहरूले प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ भिडियो हेरिदिनु होला अन्तिमसम्म हुनुहुन्थ्यो कि हुनुहुन्थेन होइन है त्यो पुरा भिडियो हेरिदिनुहोस् हुनुहुन्थ्यो कि हुनुहुन्थेन मेरो विषयमा फ्लिप अभियानका सबै सदस्यहरूसँग सम्बन्धित रहेर मेरो स्वास्थ्य अवस्थालाई म भनौँ न मैले आफैले मध्यनजर गर्दै म एकदम अस्वस्थ भएँ रजनी बहिनीले पनि सम्पर्क गर्नुभएको थियो मलाई विनयजन दाईले पनि फोन गर्नुभएको थियो पर्सा हुँदा पनि फोन गर्नुभएको थियो दाई म बिरामी छु अस्वस्थ छु भने विनय दाईले के हो र भाइ शीघ्र स्वास्थ्यको कामना भन्नुभयो उहाँले र सबैले सम्पर्क गर्नुभएको थियो म एकदम बिरामी भएँ गाह्रो भयो भने मैले कहिले चाहिँ उहाँको दाह संस्कार गर्ने भन्ने ठ्याक्कै फिक्स थाहा थिएन होइन त्यही दिन अथवा दुई दिनसम्म त हामी अब उहाँ चाहिँ नि उहाँको चाहिँ डेड बडीलाई चाहिँ नि सब गृहमा लगेर राख्ने काम त हामीले नै गऱ्यौँ तर त्यसपछि अस्वस्थताको कारणले म चाहिँ संलग्न त्यहाँ हुन सकिनँ है र अरू सबै साथीहरू हुनुहुन्छ अरू अपडेट चाहिँ दीपक सरलाई म दिन्छु नमस्ते सबैलाई म दीपक डोडेल उहाँकै क्वेसनतिर जान चाहेँ अब हामीले तपाईँले पनि अब विविध सुनिरहनु भएको छ फिलिप्सको कुराहरू अब हामी सुरुदेखि नै नर्विक
बडे हामी सँगसँगै निस्केर हामी गएका छौँ होइन अब पशुपति आर्यघाट छौँ पुगेका छौँ अब अन्तिमसम्म किन बस्नु भएन भनेर कुरा आयो हामी अन्तिमसम्म त रहन सकेनौँ किनभने दागबत्ती दिइसकेपछि त्यसको अलिखेर पछि हामी निस्केका हौँ किन हामी त्यो त्यसको पछिसम्म हामी बस्थ्यौँ हामी यहाँनिर ठ्याक्क के भयो भने यहाँ तपाईँभन्दा अलिक पछि हामी निस्क्यौँ एकछिन अलिक पछि निस्क्यौँ अलिक पछि निस्क्यौँ अनि यहाँबाट हामी वीर हस्पिटलबाट हाम्रो फोन आयो थियो यहाँ पनि अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ कि हाम्रो नेपाली के भन्छ दिदी दाइहरू अहिले पनि हामीले उपचार गराइरहेका छौँ तपाईँले हेर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ होइन यहाँ भइसकेपछि अब उहाँको श्रीमान पनि नभेटिरहेको कन्डिसन उहाँको दिदी तपाईँले हेर्न सक्नुहुन्छ आठ दिनसम्म त वीर हस्पिटलमै त्यत्तिकै कुनामा अचेत अवस्थामा न बोल्न सक्नुहुन्छ न खाना खानु भएको छ यहीँकै हस्पिटल वीर हस्पिटलकै दिदी दाइहरूले नै उहाँले ल्याएको केही चिजहरू अनि त्यसपछि औषधीहरू थोरै मात्रामा उहाँहरू पनि स्टाफ हो होइन वीर हस्पिटलको कति दिनसम्म चाहिँ उहाँले सक्नुहुन्छ र सक्नुहुन्न नि त्यस कारणले हामीलाई आइसकेपछि हामी त्यहाँबाट अन्तिमसम्म हामी रहेनौँ तर केही छिनपछि हामी निस्केर यहीँ हामी वीर हस्पिटल आयौँ वीर हस्पिटल आइसकेपछि त्यसको राति हामी कति दुई तिन बजे हाराहारी हामी फेरि यहाँ वीर हस्पिटलबाट राति अनि त्यसपछि हामी घर फर्क्यौँ अब हामी बसेनौँ हामी गएनौँ भन्ने चिज चाहिँ अब यो जहाँ सर पाँचजना हुनुहुन्थ्यो त्यत्रो अभियान चलाएको मान्छे एकजना त अर्को कुरा म होइन म है दाइहरू जानु भइसकेपछि दाइहरू यहाँ हस्पिटल आउनुभएको होइन दाइहरू जानु भइसके पछाडि हजुर जानु भए पछाडि नि हजुर सात बजीतिर जानुभएको थियो होला होइन म नौ बजीसम्म बसेको थिएँ जस्ट पानी मात्र हाल्न बाँकी थियो है अर्को कुरा सबैजना हुनुपर्छ भन्ने है क्लियर कसरी गर्नुहुन्छ मान्छेको आत्मा म अहिले बोलिरहेको छु म अप्ठ्यारोमा परेँ भने म बाँचनजरी सहयोग गर्नु एकदमै राम्रो थियो मृत्यु भइसकेपछि अल्पत्र र व्यवहारिसित थियो भने त्यति बेला क्वेसन मार्क आउन सक्छ सतिगति गरिसकेपछि त्यो विषयलाई त कति घन्टा थिइस् कति मिनट थिइस् कति सेकेन्ड थिइस् भनेर क्वेसन गर्नु उचित होला जस्तो चाहिँ लागेन किन लागेन भने अब हामीले उहाँ बितिसक्नुभयो उहाँको चाहिँ दिवङ्गत भइसक्यो उहाँलाई उपचार गर्दा गर्दै उहाँ दिवङ्गत भइसकेपछि उहाँलाई चाहिँ सतिगति पनि भइसक्यो त्यसपछि अब हामी नेपाली नबचाउने हजुर अप्ठ्यारोमा पऱ्यौँ भनेर रुँदै फोन गरिरहेछ त्यो पनि त्यो एउटा पार्ट चाहिँ त्यो पनि हो क्या फेरि हामी सबैजना आएको भन्ने कुरा नि त्यो गलत म्यासेज नजाओस् कि हामीले किन क्रिस्टिनालाई त्यहाँ छोडेका थियौँ कि क्रिस्टिना अन्तिम पछिसम्म निस्किनु होइन फिलिपको डेड बडीको जिम्मा चाहिँ उसले लिएको थियो है रजनी गोयलले लिएको थियो रजनीको के अरे फिलिपको पछाडिको पासपोर्टमा हेर्नु रजनी गोयलको नाम छ होइन उसले भनेको अनुसार चाहिँ उसँग 48,000 पैसा थियो उसले भनेको अनुसार उसको दाह संस्कारको जिम्मा सबै लिन्छु भनेको थियो है अर्को कुरा भनेको हामीले त नर्विक हेर्नुहोस् वीर हस्पिटलको एम्बुलेन्स एक्सपेन्सेसदेखि होइन नर्विकको मर्सरी एक्सपेन्सेससम्म सबै हामीले बेरेको छौँ होइन त्यस पछाडि त्यहाँबाट एकछिन क्लियर गर्न दिनुहोस् क्या के अरे होइन त्यस पछाडि एक्सपेन्सेस बिहोरिसकेपछि जब कस्टडी ट्रान्सफर भइसके पछाडि त उहाँले भन्नुभएको थियो नि 48,000 त्यो रजनीको पैसा होइन त्यो फिलिपको पैसा 48,000 उहाँको दाह संस्कार गर्छु भनेको थियो होइन जब म रजनी र म चाहिँ सब ब्याङ्कको अगाडि थियौँ अनि रजनी ओर्लिनु भयो हामीले सब झारिसके पछाडि चाहिँ रजनी सबसँगै जानुभएको थियो होइन मैले चाहिँ 4500 तिरेको थिएँ 4500 मात्रै 40,000 मात्रै पनि 4000 मात्रै पनि होइन 4000 मात्रै पनि होइन 4500 तिरेको थिएँ मैले रजनीलाई 4500 मागेको तपाईँहरू के बुझ्नुहोस् भने होइन उहाँले जिम्मा लिनु भइसक्यो जस्तै मैले मेरो टिमले जिम्मा लिइसकेपछि वीरको 1000 रुपियाँको एम्बुलेन्सदेखि हामीले तिर्यौँ नि होइन त्यो कस्टडी चेन्ज भएर लिएको उहाँले भन्नुभएको थियो कि 48,000 म गर्छु भनेर फिलिपकै हो क्या उहाँको पैसा पनि फिलिपको हो हाम्रो डोनेसन हामीले त फिलिपको लागि नि 2,770 रुपियाँ खर्च गरेको छौँ हेर्नुहोस् उहाँले गर्छु नभनेको भए होइन सब ब्याङ्कको पैसा यहीँ जोडेको छु मैले हेर्नु उहाँले तिर्छु नभनेको भए म किन माग्ने हामी त 40,000 पछाडि लागेको खर्च 40,000 पनि दिन्छ अब बाँकी हामीसँग 3,00,000 छ यत्रो पैसा हुँदा हुँदै 4,000 हामी कसैले जिम्मै लिन्छु नभनेको मान्छेलाई मागिबस्छौँ
सम्बन्धित भनौं न जसले चाहिँ सम्बन्धित मान्छेले म जिम्मा लिन्छु भन्ने मान्छे हुनुहुन्छ उहाँको अकाउन्टमा सम्बन्धित जो चाहिँ डेथ भयो दिवंगत हुनुभयो उहाँको पैसा अकाउन्टमा छ भने हैन हामीले उहाँको पैसा छ र उहाँले चाहिँ म यो खर्च गर्छु भनिसकेपछि त त्यो विषयमा हामीसँग भएको रकम त यहाँहरूलाई सधैँ अपडेट गरिरहेछौँ र त्यो रकम अब हामीले के गर्ने भन्ने विषयमा पनि आउँछौँ भनिसकेका छौँ भने अब उहाँको पैसा रजनीसँग पनि छ भने त हामीले त सोसियल वर्क समाजसेवा मानव सेवामै लागिरहेछौँ नि त त्यस कारणले त्यो पैसा त्यहीँ युज भयो भने पनि त हामीले फेरि यदि सल्लै गरेर के गर्दा ठिक होला होइन हामीले के गर्दा राम्रो होला भनेर फेरि यसरी सबै मिडियालाई बोलाएर हामीले जानकारी दिँदा राम्रो होला नि होइन र अब के चाहिँ उहाँ त्यो पैसा खर्च गर्न नगर्ने र पर्सनलै खर्च गर्ने अवस्था हुनु पऱ्यो होइन नत्र भने त उहाँको विचार उहाँको चाहना पनि रजनीको चाहना पनि त फ्लिपको कति माया कति स्नेह थियो नि त उहाँले त्यो स्नेह त्यो माया देखाउनु भएको छ नि त अनि उहाँले स्वस्फूर्त रूपमा गर्नुभएको त्यसैले यो विषयलाई एउटा तर्क वितर्क होइन अनि टिका टिप्पणी गरेर विवादित नल्याऊ अब बरु के गरौँ भने हामी नेपालीलाई कसरी बचाउने व्यवहारिसी अवस्थामा परेकाहरूलाई चाहिँ हामीले प्रत्येकले बाटोमा देख्यौँ भने पनि के गर्ने भन्नेतिर जाउँ न हजुर हो सर होइन दाह संस्कार गरिरहेछ मान्छे जलाइरहेछ त्यहाँ पैसा माग्नु चाहिँ यो चाहिँ रङ भन्छु क्या सर भोलिपल्ट हिसाब गरे भए हुन्थ्यो पर्सिपल्ट हिसाब गरे भए हुन्थ्यो यो पनि मलाई तपाईँलाई थाहा छ यो कुराले मलाई हस्पिटलाइज गरेको मलाई अक्सिजन दिएर राखेको मेरो हस्बेन्ड यहीँ छ राति विनय दा यहीँ हुनुहुन्छ कति नराम्रो मेरो नि बाउआमा छैन मलाई कति नराम्रो लाग्यो यो सुन्दा मैले हस्पिटलमा पनि तपाईँ गएर सोध्न सक्नुहुन्छ सिभिल हस्पिटलमा तपाईँलाई साइकोलोजिकली केही सुन्नु भएको थियो भन्दा मैले ब्राडलीको यो कुरा सुनाएको छु सर त्यहाँ मान्छे चलिरहेछ त्यहाँ गएर 45 रुपियाँ ल्याऊ त बाई भनेर जाँदा 45,000 ल्याऊ त भनेर कस्तो नराम्रो सुन्दाखेरि 45,000 होइन कति नराम्रो पर्छ कि सर त्यस्तो तर यो रङ हो सर यु हेभ डिड रङ थिङ है सर अब त्यसो नगर्नु ओके भ्याउनु भयो त्यसको उत्तर दिन्छु है सुन्नुहोस् है एकछिन मैले कुनै ठाउँमा केही कुरा इम्पोर्टेन्ट छ भने जस्तै मान्नुहोस् एकछिन है मैले मृत्युसँग जोड्छु यो चाहिँ दिवंगत भएको कुनै ठाउँमा हामी दिवंगत आत्मालाई चाहिँ नि त्यो बडीलाई चाहिँ सेलाउन गयौँ भने त्यहाँ हामीले दाउरा लिनु पर्ला एकछिन है होइन अथवा त्योसँग सम्बन्धित कुनै चिज किन्नु पऱ्यो भने त्यहाँ पैसा आवश्यकता हुन्छ कि हुन्छ त्यति बेला यहाँ मान्छे मरिरहेछ तैँले किन पैसा माग्यो भनेर चाहिँ झगडा गरिन्छ कि हामीले उसलाई तत्काल पैसा दिन्छ होइन पैसा दिन्छ नि त्यस कारणले गर्दाखेरि यो विवादै गर्नुपर्ने कुरा त होइन होला तर के बुझ्नुहोस् भने मैले त भोलि मलाई यस्तो अप्ठ्यारो पऱ्यो भने मसँग पैसा पकेटमा भर्खरै नहोला अरे उदाहरण दिएको भर्खरै नहोला अरे मैले नमाग्ने साथीसँग मैले नतिर्ने झन् त्यो त राम्रो कुरा भयो नि किनभने त्यहाँ उधारो राखिदिँदाखेरि त भोलि एम्बुलेन्सको मान्छेले उधारो राखिदिँदा त्यो फ्लिपको आत्माले चाहिँ नि के शान्ति पाउला त्यस कारणले हामी तत्काल उधार राख्न चाहन्थेनौँ त्यही भएर त्यही पनि अब जब चाहिँ नि त्यो विषयमा पनि क्लियर गर्थ्यौँ त्यो विषयमा पनि क्रिस्टिना बहिनीले त्यो पैसा पे गरिसक्नु भएको छ यो विषयमा न विनय दाई रजनी क्रिस्टिना शीतल एन्ड दीपक कसैको विषयमा है कसैको विषयमा टिका टिप्पणी गर्नु चाहिँ त्यो राम्रो होला जस्तो लागेन है त्यो राम्रो कुरा हामीसँग चाहिँ जम्मा 9,08,331 रुपियाँ उठेको थियो होइन यसको एक्सपेन्डिचर यसको खर्च भन्दाखेरि चाहिँ 6,02,760 रुपियाँ भएको छ अनि जम्मा बाँकी रकम चाहिँ 3,571 रुपियाँ अब यो पैसा चाहिँ तपाईँहरूले नै कुनै ठाउँमा देखाउनु भयो भने होइन किनभने यो नाम भने त फिलिप्सको नामबाट उठेको पैसा हो होइन अब हामीले के त यसमा चाहिँ मेरो व्यक्तिगत खर्चमा अर्को व्यक्तिगत खर्चमा तपाईँहरूको व्यक्तिगत खर्चमा त होइन हामीले कुनै ठाउँमा चाहिँ मानवीय सेवामा चाहिँ तपाईँहरूले देखाउनुहोस् होइन तपाईँहरूकै उसमा चाहिँ फलो चाहिँ हामीले ल यो ठाउँमा चाहिँ गरिदिउँ भन्यो भने त्यही ठाउँमा आएर चाहिँ खर्च गर्ने कुरा हो यो व्यक्तिगत हिसाबमा र कुनै ठाउँमा गएर खर्च गर्ने ठाउँ होइन यो जुन ठाउँमा चाहिँ यो सामाजिक क्षेत्रमा छ नि त्यो ठाउँमा भन्दा बिगर अन्त हामी यो पैसा खर्च गरेनौँ तपाईँहरूकै रोभरमा राखेर यो पैसा हामी राख्छौँ सामाजिक रूपमा पनि हामी केन्द्र राख्दैनौँ र फेरि अर्को कुरा भनेको यो पैसा हाम्रो होइन धेरै यस्ता दाजुभाइ दिदीबहिनीले पठाउनु भएको छ
एउटा मनकारी दिदीबहिनी दाजुभाइ, त्यसैले हामी सामाजिक सेवा र मानव सेवामै सबैको राय सुझाव सल्लाह लिएर खर्च गर्छौँ। अहिले तपाईँले नै हेर्न सक्नुहुन्छ नि, तिनजना पनि हुनुहुन्छ अहिले हामीले यहाँ देख्न सक्छ। त्यो अब के भन्छ तपाईँले, मैले माने होइन, हामी भोलि पर्सि उद्धार पनि गर्छौँ है, त्यसमा टेन्सन गर्नु पर्दैन होइन, तपाईँले उद्धार गर्नु पर्दैन। उहाँको क्वेसनलाई म एकदमै सम्मान गर्छु। किन सम्मान गर्छु भने, एकछिन है, किन सम्मान गर्छु भने, उहाँको कुरालाई किन सम्मान गर्छु भने, कहिलेकाहीँ मान्छेलाई टक्क टच गर्छ कुनै कुराले होइन, त्यो टच उहाँको उहाँलाई चाहिँ गर्यो, त्यो एकदमै हो। ओके एकछिन तपाईँहरूले सुन्नुहोस् न है, उहाँको कुरालाई म सम्मान गर्दै के भन्छु भने, कहिलेकाहीँ कुनै पनि कुराले टच गर्छ होइन, त्यो कुरा ठिक छ, तर के बुझ्नुहोस् भने, अब क्लियर हुन खोजेको नि त, क्लियर हुन के खोज्नुहोस् भने, मैले अघि नै सबै कुराहरू सकेँ नि त, कहिलेकाहीँ अवस्था यस्तो आउँछ कि हामीले उसलाई दिएन भने पनि हाम्रो मनमा हुन्छ नि त फेरि होइन, हामीले त त्यत्रो उद्धार गरेछ, मान्छे दिवङ्गत भएको छ, उसको चाहिँ नि हामीले क्लियर गरिएन भने त गाह्रो हुन्छ भनेर त्यो बोलेका कुराहरूलाई नेगेटिभ नलिनु होला। र यहाँले जुन क्वेसन गर्नुभयो त्यो कुरा उहाँको यहाँको मनमा हुनसक्छ, त्यो कुरालाई हामी हृदयङ्गम गर्छौँ, तर हाम्रो गलत नियत, गलत मनसाय र गलत अभिप्राय होइन। यहाँले जुन खालको सुझाव सल्लाह दिनुभयो त्यसको लागि धेरै धेरै हृदयदेखि धन्यवाद। अब एउटा चिज, अब तपाईँहरूले जसरी सहयोग गर्नुभयो नि होइन, एउटा चिज कस्तो हुन्छ भने, अब सबैजनाले यो कसैलाई पनि आग्रह पूर्वक कसै कसैलाई लान्छमा लाउने, यसलाई माथि पठाउने, उसलाई माथि पठाउने हाम्रो उद्देश्य राय होइन। तपाईँ यति बुझ्नुहोस्, तपाईँ पनि नेपाली, म पनि नेपाली, हामी सबैजना पत्रकार जति पनि काम गरिरहनु भयो सबैजना नेपाली, हामी कोही कसैको लागि चाहिँ यो र त्यो यस्तो उस्तो भन्ने, तपाईँ यो के भन्दा चिकित्सा चाहनेको यो कसैको पनि होइन। तपाईँले यति मात्र बुझिदिनुहोस् कि हामीले एउटा बेलायती नागरिक ब्रिटिसलाई मात्र, फिलिप्सलाई मात्र हामीले एउटा उपचार गर्न खोजेका मात्र हौँ, अरू केही होइन। हो उहाँले गर्नुभएको, ज जसले गर्नुभएको छ उहाँले त हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकजनालाई मात्र होइन, हामीलाई मात्र होइन, हामी त के हो भन्दाखेरि एउटा होस्टेलमा हैँसी मात्र गरेका हौँ। त्यस कारण तपाईँहरूलाई एउटा के आग्रह भने, कोही कसैलाई यो त्यो तछाड म छाड यो लुचा चानेको होइन, किनकि तपाईँ हाम्रो एउटा नेपाली, यो जतिजनाले हेरिबस्नुभएको छ विदेशमा बस्ने दुःख गरेर पैसा पठाउने, यहीँ नेपालमै आएर पनि कतिजनाले हस्पिटलमा आएर पैसा दिनुभएको छ, के कस्तो छ, के भन्छ फिलिप्सको कन्डिसन भनेको मान्छेलाई भोलिका दिनमा अहिले केन्द्र व्यवहारिस गर्नु के भन्छ उपचार भइरहेको छ, के यो राम्रो सन्देश जान्छ देश विदेशमा? तपाईँ हामी यदि गेन्दा लुच्चा चानी गर्ने भयो, तछाड र मछाड गर्ने भने, यो के राम्रो सन्देश जाला त? म यति आग्रह गर्न चाहन्छु, हेर्नुहोस् तपाईँ पनि कोही होइन, म पनि कोही होइन, यही देशको नागरिक हो, तपाईँहरू पनि यही देशको नागरिक हो, म पनि यही देशको नागरिक हो, त्यस कारणले तपाईँ हामी सबैजना मिलेर यो देशमा चाहिँ कसरी हुन्छ यो के भन्छ व्यवहारी से, जसरी गर्दा अल्पत्व परेको बाबामा बाबुहरू जसरी हुन्छ, यसलाई अन्त्य गर्ने एउटा अभियान मात्र चलाएको हौँ, यो अरू केही पनि होइन। यसमा उता गरेर चाहिँ म चाहिँ एकदम दिपक चाहिँ माथि गरेँ, हाम्रो टिम चाहिँ माथि गरेँ, यो केही होइन। हामीलाई त यति मात्र हो कि यस्तो चिजहरू भनेको चिज कसैलाई पनि नपरोस् भनेर चाहेको हौँ है। त्यस कारणले यो चिजमा चाहिँ तपाईँलाई म यति पनि आग्रह गर्न चाहन्छु कि, किन भन्दाखेरि फिलिप्सको डेथ भइसक्यो है, हामीले प्रयास गरेको हो, तपाईँहरूले नि प्रयास नगर्नु भएको भए सायद आज फिलिप्सले हामीले नरिबिक हस्पिटल उपचार गर्ने छिपो त थियो र, तपाईँहरूको सहयोगले हो,
है देश विदेशबाट जसरी एउटा आर्थिक सहयोग गर्नुभयो यहीँ आएर पनि गर्नुभयो त्यस कारण गरी योतिर गलततिरतिर कोही कसै पनि नगइदिनु हुनु चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु र फेरि पनि अन्तिममा चाहिँ जतिजनाले एउटा सहयोग गर्नुभयो फिलिप्स बाँच्नुहोस् एउटा नेपालको पनि एउटा शिर उच्च रहोस् र नेपालमा चाहिँ आएर विदेशी अतिथि देव भव भनेर जुन एउटा चिज भन्छौँ नि हो त्यो चिजलाई मात्र हामीले फलो गरेको हो हामीले केही चिजलाई अरूलाई फलो गरेकै होइन यहाँ चाहिँ के कतिले के भन्नु त्यसतिर नलागौँ हामी स्वच्छ मनले काम गरिसकेपछि सबैले आआफ्नो ठाउँबाट गरिरहनु भएको छ होइन यो यसमा चाहिँ विदेशी नागरिक नेपाल आएर अल्पत्र पर्नु पर्ने औषधि नपाउनु पर्ने चिज हो आजभन्दा अघि जसले जसले गराउनु भयो उहाँलाई त हामी हेर्दैदेखि नै हामीले त उहाँलाई सेल्युट गर्न चाहन्छौँ एकदम भित्री मनले नै हाम्रो टिमले होइन सबैले अबका दिनमा चाहिँ को पनि विदेशीहरू चाहिँ नागरिकहरू चाहिँ नेपालमा आएर चाहिँ विदेशी नागरिकहरू चाहिँ अल्पत्र पर्न नपरोस् कोही चाहिँ के त यस्तो हुनु नपरोस् र नागरिकले पनि त्यहाँ यस्तो गर्छ नेपाल सरकारले त के गर्छ भन्ने हामीले एउटा उद्देश्यका साथमा त गरेका हौँ यो कसैको के अरे यो माथि जाने तल जाने भन्ने चिज चाहिँ नलिदिनु होला प्लिज सबैलाई चाहिँ के भन्छु भने रजनी बहिनी विनोदजङ दाई गोपीजी र हामीले सम्झिन नसकेका तर उद्धारमा संलग्न हुनुभएका र जतिले आर्थिक रूपमा सहयोग गर्नुभयो जतिले मानसिक रूपमा बौद्धिक रूपमा चाहिँ हामीलाई सुझाव सल्लाह दिनुभयो उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद र यो समाचार मिडियाले सम्प्रेषण नगरेको भए हामीले आज त्यहाँसम्म पनि गर्ने स्थिति हुन्थेन र आज वीर हस्पिटलका अल्पत्रलाई पनि हामी उद्धार गरौँ भनेर आउने स्थिति हुन्थेन त्यसैले यहाँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ मेरो क्वेसन तपाईँलाई है फेरि वान्स अगेन त्यहाँ गोपीजी त हुनुहुँदो रहेछ वीर हस्पिटलमा तपाईँले त एकदम व्यवहारिक अवस्थामा भेटियो कोही थिएन एक्लै सुताइरहेको थियो भन्नुभयो फेरि अघि भर्खरै केही सेकेन्ड केही मिनट्स अगाडि चाहिँ गोपीजी हुनुहुन्थ्यो भनेर कुरा गर्नुभयो यो चाहिँ के हो तपाईँलाई तपाईँको हरेक भिडियोमा हेर्नुहोस् होइन मैले के भनेको छु भने राति भेट्दाखेरि गोपी दाई भेटेको थिएँ है गोपी दाईले के भन्नुभएको थियो थाहा छ म हिजो राति बसेको होइन म साथी नेपालको मान्छे हो भन्नुभएको थियो उहाँले भन्नै भएको थिएन कि र उहाँले चाहिँ कसैले मलाई पैसा दिएर म टेक केयर मान्छे हो भनेर फर्स्ट है अर्को भनेको कोही कसै मान्छेको हेर्ने मान्छे हुँदा हुँदै 13 दिनसम्म होइन यो व्यापारी चाहिँ हो होइन के अरे यो हामी उपचार गराउनलाई चाहिँ पैसा दिनुहोस् भनेर यति भनिराख्दाखेरि होइन हामी सबैले कन्ट्रिब्युट गरिराख्दाखेरि चाहिँ होइन व्यापारी चाहिँ होइन भनेर चाहिँ नआउने होइन मरिसकेपछि चाहिँ होइन यो व्यापारी चाहिँ थिएन यो होइन यसलाई व्यापारी चाहिँ बनायो होइन यो 1,70,000 पैसा आउँथ्यो त्यही पनि फन्ड उठायो हेर्नुहोस् सबै बिल छ हामीसँग रजनीजी हुनुहुन्थ्यो भन्नुहुन्छ अघि भर्खर भेट्न मात्रै नदिएको भन्नुहुन्छ फेरि व्यवहारी मान्छे आयो भन्नुहुन्छ एकछिन है यो कुरा मैले एकदम स्पष्ट बनाउँछु कहिलेकाहीँ सुन्नुहोस् एउटा कुरा के बुझ्नुहोस् भने यो विषयलाई विवादमा लाने टाइपले हामी प्रस्तुत हुन खोजेको हो भने त्यो आफ्नो एङ्गलबाट तपाईँहरूको लागि ठिक होला तर यो विषय भनेको एउटा मान्छे मर्या छ उसको चिर शान्तिको कामना गर्ने ठाउँमा हामी विवाद ल्याउने होइन किनभने यहाँनिर जो जस्तो अवस्थामा पनि सहयोग गर्नुभयो विनय दाईले पनि सहयोग गर्नुभएको छ रजनी बहिनी पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्छ एकदमै र गोपी पनि ठिक हुनुहुन्छ तर यदि यो थियो त किन गरेको भनेको भए कसले उद्धार गर्थ्यो त नि हामी नर्भिकसम्म पुग्यौँ त्यत्रो दिन चाहिँ सहयोग गऱ्यौँ अनि त्यो सहयोगमा चाहिँ टिम बनेर हामी यति मात्रै फिक्स भने होइन नि मैले कृष्णा बहिनीलाई त्योभन्दा अगाडि चिन्दैन थिएँ दीपक सरलाई मैले त्योभन्दा धेरै अगाडि चिन्दैन थिएँ हामी टिम पहिले प्लान बनाएर आएको त होइन आफ त्यहाँ चाहिँ नि हामीले अप्ठ्यारोमा देख्यौँ र उहाँलाई सहयोग गरेको त्यस कारणले हृदयदेखि भन्छु यो एउटा मानिस बितिसक्यो दिवङ्गत भइसक्यो उहाँको आत्माले चिर शान्ति पाओस् नेपालमा उहाँको चाहिँ नि हिन्दू परम्परा अनुसार चाहिँ हाम्रो संस्कार अनुसार उहाँलाई दाह संस्कार गर्नु पाइयो त्यो सबैभन्दा ठुलो कुरा छ त्यसैले धेरै धेरै धन्यवाद एकदमै धेरै धन्यवाद धन्यवाद तपाईँले जति यो माध्यमबाट सहयोग गरिदिनु भयो नि त्यही हो आजबाट सबैजनालाई मिडियाकर्मीहरू जतिले सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ हिँड्दै थिएँ नि फेरि पनि धन्यवाद